मेरो नाम चाहिँ सन्देश मानन्दर हो। म चाहिँ काठमाडौँमा बस्छु। अनि म चाहिँ अहिले हाल ब्याचलर सेकेन्ड इयर गर्दैछु। मेरो ब्याचलर सेकेन्ड इयर सकिन लाग्यो। अनि म चाहिँ 20 वर्षको भएँ र म चाहिँ प्रोफेसनली चाहिँ अहिले लेजरको बिजनेस गर्छु। लेजर वुड इन्ग्रेभिङको बिजनेस गर्छु। अब ठ्याक्क हुनुपर्दा चाहिँ यस्तो काठमा यस्तो डिजाइनहरू गर्ने होइन, यस्तै बिजनेस गर्छु। त्यो बाहेक चाहिँ मेरो आफ्नै अर्गनाइजेसन पनि छ। अहिले चाहिँ युथ कल्चरल अर्गनाइजेसन लिड गर्छु, विच इज नेसनली रिकग्नाइज होइन। यस आइ एम 20 years। अनि मैले त्यो चाहिँ म 17 हुँदा गरेको थिएँ। अनि त्यसलाई चाहिँ अहिले गर्दा गर्दा नेसनली रिकग्नाइज अर्गनाइजेसन भइसक्यो त्यो चाहिँ। अनि पछि अहिले चाहिँ यो बिजनेस जोइन गर्नुको मेरो बिगेस्ट वाइ चाहिँ र त्योभन्दा अगाडि चाहिँ म सरू देशमरीको मेन्टरसिपमा चाहिँ यो बिजनेस गर्दैछु, सिक्दैछु होइन। अनि यो बिजनेस जोइन गर्नुको मेरो मुख्य कारण चाहिँ अझ नेटवर्क स्ट्रङ बिल्ड गर्नु, अझ राम्रो कनेक्सन गर्नु, अझ धेरै नयाँ कुरा सिक्नु र डिजिटल वर्ल्डको फुल पोटेन्सियलमा गएर यसबाट इन्कम गर्नु चाहिँ मेरो मेन गोल रहेको छ। र यति भन्दै सरू देशमरू र सविता देशमरू दुवैजनालाई मलाई यो बिजनेसमा ल्याइ यति राम्रो कम्युनिटीमा इन्ट्रोड्युस गराइदिनु भएकोमा सबभन्दा पहिला उहाँहरूलाई थ्याङ्क यू। र यहाँ सबैजनालाई देख्दा एकदमै